नमस्ते एभ्रिवान, वेलकम ब्याक टु उज्यालो टेक्निकल। आजको भिडियोमा हामीहरूले यस्तो एउटा टिप्स लिएर आएका छौँ जुन तपाईँलाई एकदमै धेरै काम लाग्नेछ। आजको टेक उपाय भिडियोमा यस्तो एउटा उपाय लिएर आएका छौँ तपाईँलाई एकदमै धेरै काम लाग्ने छ र एकदमै धेरै इम्पोर्टेन्ट पनि छ। जस्तै तपाईँले अथवा तपाईँको अरू कुनै साथीको अर्थात् घरका परिवारको फेसबुकबाट डिलिट भएको मेसेजलाई पुनः हामीले कसरी हेर्न सकिन्छ। यसलाई फेरि सुन्नु होला। हामीले अर्थात् अरू कसैले अर्थात् तपाईँको आफ्नो फेसबुकमा अर्थात् अरू कसैको फेसबुकबाट डिलिट भएको मेसेजलाई हामीले पुनः फेरि कसरी हेर्ने, के कुरा गरेर डिलिट गरेको रहेछ त भनेर हामीले पुनः फेरि कसरी हेर्न सकिन्छ। एकदमै सजिलो र महत्त्वपूर्ण टिप्स छ। तपाईँहरू हेर्दै हुनुहुन्छ उज्यालो टेक्निकल। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला है त। साथीहरू, अघि नै हामीले भनिहाल्यौँ आजको यस भिडियोमा हामीहरूले एउटा इम्पोर्टेन्ट टेक उपायको बारेमा सिक्नेछौँ। हामीले फेसबुकबाट अर्थात् अरू कसैले फेसबुकबाट डिलिट गरेको मेसेजलाई कसरी फेरि पुनः हेर्न सकिन्छ। अर्थात् तपाईँको घर परिवारको कुनै सदस्यको हुनसक्छ अर्थात् तपाईँको आफ्नै फेसबुकबाट हुनसक्छ। डिलिट गरेको मेसेजलाई, एकपटक डिलिट भएको मेसेजलाई हामीले पुनः फेरि कसरी हेर्न सकिन्छ त भनेर हामीले डिटेल्समा यो भिडियोमा सिक्नेछौँ। त्यसको लागि तपाईँले सर्वप्रथम आफ्नो मोबाइलमा तपाईँले गुगल प्ले स्टोर अर्थात् एप स्टोरमा जानुहोला। त्यहाँ गएर माथि सर्च गर्ने ठाउँमा यहाँनिर लेख्नु होला RAR लेख्नु होला। त्यसपछि यो एपलाई तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुहोला अनि त्यसपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि अब हामीहरू मेसेज बक्सलाई खोल्छौँ अनि मेसेज बक्सलाई खोलेर हामीले त्यहाँ केही मेसेज गरेर हजुरलाई देखाउँछौँ। क्या मेसेज गरेर डिलिट गरेर देखाउँछौँ। मेसेजलाई खोल्नु होला अनि त्यसपछि कसैलाई हामी मेसेज गर्छौँ। केही मेसेज यहाँ टाइप गरेर हजुरलाई इक्जाम्पलको रूपमा देखाउन गइरहेको छौँ यो। त्यसपछि अब हामीले यहाँबाट मेसेजलाई डिलिट गर्छौँ। क्या अनसेन्ड गर्छौँ। ठिक छ होइन। केही मेसेजलाई यहाँबाट डिलिट गरिसके पछाडि हामीले फेरि यो डिलिट गरेको मेसेजलाई हामीले पुनः हेर्नेछौँ। क्या यहाँबाट डिलिट भयो, हामी अब देख्न सक्दैनौँ, तर हामीले यसलाई पुनः फेरि हेर्नेछौँ है त। यो मेसेजलाई हामीले डिलिट गऱ्यौँ। अब हामीहरूले के गर्छौँ भन्दाखेरि आफ्नो फेसबुकलाई ओपन गर्छौँ। तपाईँले पनि आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। त्यसपछि दायाँतिर माथितिर रहेको थ्री लाइन आइकनमा क्लिक गर्नुहोला। त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला अनि सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि अलि तल सार्दै जानुहोला। तपाईँले त्यहाँ डाउनलोड योर इन्फर्मेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँबाट आफूलाई आवश्यक पर्ने कुरा मात्रै टिक गर्नुहोला। ठिक छ होइन। जस्तै तपाईँले यहाँनिर देख्नुहुन्छ ग्रुपको मेसेजहरू कुन ग्रुपमा एड छ होइन। त्यसपछि आएर पेमेन्ट हिस्टोरीहरू, कसलाई लाइक गरेको छ, कसलाई डिसलाइक गरेको छ होइन। फलोइङ एन्ड फलोवर्सहरू अनि कमेन्ट, कसको भिडियोमा अर्थात् फोटोमा कमेन्ट गरेको छ अनि त्यो कुराहरू सबै कुरा तपाईँलाई के कुरा आवश्यक पर्छ त्यही कुरा मात्रै तपाईँले टिक गर्नुहोला। प्रोफाइल इन्फर्मेसन, अब यहाँ हामीले आज मेसेजको कुरा गऱ्यौँ, मेसेजमा क्लिक गर्नुहोला। त्यसपछि ट्रस्टलाई पनि क्लिक गर्नुहोला। जुन डिलिट गरेको मेसेज यहाँनिर देखिन्छ यसलाई पनि क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई जे कुरा आवश्यक पर्छ त्यही कुरालाई मात्रै टिक गर्नुहोला। सर्च हिस्टोरी, कसको नाम सर्च गरेको रहेछ फेसबुकमा भनेर पनि हेर्न सकिन्छ। यो गरिसके पछाडि तपाईँले डेट रेन्जमा क्लिक गरेर तपाईँले कति दिनसम्मको अर्थात् कति दिनभित्रको तपाईँले इन्फर्मेसनहरू हेर्न चाहनुहुन्छ, तपाईँ यहाँबाट डेट सिलेक्ट गर्नुहोला। ओके, डेट सिलेक्ट गरिसक्यो, सबमिट गरिसके पछाडि अब हामीले फेरि फेसबुकमा केही समयपछि एउटा नोटिफिकेसन प्राप्त गर्नेछौँ। माथि त्यहाँ नोटिफिकेसन आउँछ। नोटिफिकेसन आएपछि त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि योर फेसबुक इन्फर्मेसन फाइल रेडी टु डाउनलोड भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि यहाँनिर फाइल रेडी हुन्छ। यसलाई तपाईँले यहाँबाट डाउनलोड गर्नुहोला। ठिक छ। डाउनलोड गरिसकेको सिधै तल त्यहाँ ओपनको अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला अनि यो फाइललाई ओपन गर्नुहोला। यदि भएन भने तपाईँले
फोनमा फाइल म्यानेजरमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अघि हामीले डाउनलोड गरेको एप्लिकेसन RARलाई सिलेक्ट गरेर यो फाइललाई तपाईँले यहाँबाट ओपन गर्नु, ठिक छ। यो केही होइन, यसलाई ब्याक गरिदिनु होला, स्किप गरिदिनु होला। यसलाई हामी ओपन गरिसकेपछि इनबक्समा क्लिक गर्छौँ, ठिक छ। त्यसपछि यहाँ हामीले अब कसलाई मेसेज गरेर डिलिट गरिएको छ अथवा कोसँग के कुरा गरेको छ भन्ने प्रष्टसँग हेर्न सकिन्छ। अनि त्यसपछि यसलाई HTML भ्युअर्सबाट भ्यू गर्नुहोला। अनि त्यसपछि हामीले यहाँनिर सबै डिटेल्सहरू हेर्न सकिन्छ। ल हेर्नुहोस्, अघि हामीले केशव खनालको नामबाट कुरा गरिएको फेसबुक कन्भर्सेसन थियो। यहाँ हामीले जस्तो आएको त्यस्तै सबै कुरा हेर्न सकिन्छ। के कुरा गरेको रहेछ, के कुरा गरेर डिलिट गरेको रहेछ भनेर प्रष्टसँग हामीले यहाँ हेर्न सकिन्छ। एकचोटि तपाईँले पुनः फेरि हामी अघि कुरा गरेको कन्भर्सेसनलाई देखाउन चाहन्छौँ। यहाँ हेर्नु होला, हेलो भनेपछि अरू मेसेजहरू डिलिट गरिएको छ। अनि उता चाहिँ सबै मेसेजहरू हामीले जस्ताको त्यस्तै प्रष्टसँग देख्न पाएका छौँ। यसरी हामीले आफ्नो फेसबुक, त्यसमा आफ्ना परिवारका सदस्यहरूको फेसबुकबाट अर्थात् कुनै पनि फेसबुकबाट डिलिट भएको मेसेजलाई पुनः फेरि कसरी हेर्न सकिन्छ त भन्ने कुरा हामीले प्रष्टसँग राम्रोसँग सिक्यौँ। अन्त साथीहरू, भिडियो कस्तो लाग्यो? तपाईँलाई हामी एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू कसैले पनि यस भिडियोको गलत दुरुपयोग नगर्नु होला है त। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्नु होला, मन परेन डिसलाइक गर्नु होला। अनि हामीलाई कमेन्ट छोड्न नभुल्नु होला। भिडियोलाई उनीसँग सेयर गर्नु जसले यस भिडियोको एकदमै धेरै फाइदा उठाउन सकोस्। युट्युबमा तपाईँले हामीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गर्नुहोस् र हाम्रा यस्तै टेक उपाय एकदम इम्पोर्टेन्ट काम लाग्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिला तपाईँको मोबाइलमा लगातार नोटिफिकेसन पाउनुहोस्। हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। उज्यालो टेक्निकल।